नमस्कार, स्वागत छ यहाँलाई यो भिडियोमा। आज हामी यो भिडियोमा पोइजन डिस्ट्रिब्युसनमा प्रोबेबिलिटीलाई कसरी क्यालकुलेट गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ, अथवा पोइजन डिस्ट्रिब्युसनबाट प्रोबेबिलिटीको क्यालकुलेसन हामी कसरी गर्छौँ त्यो कुरा यो भिडियोमा सिक्छौँ। र पोइजन डिस्ट्रिब्युसन भनेको डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसन हो, र डिस्क्रिट प्रोबेबिलिटी डिस्ट्रिब्युसनमा हामी जहिले पनि प्रोबेबिलिटी मास फङ्सन, जसलाई पिएमएफ भन्छौँ सर्टमा, त्यसको युज गर्छौँ। र प्रोबेबिलिटी मास फङ्सन भनेको रेन्डम भेरिएबल र त्यसले लिने रेस्पेक्टिभ प्रोबेबिलिटीको भ्यालुहरूलाई जनाउँछ। र पोइजन डिस्ट्रिब्युसनको प्रोबेबिलिटी मास फङ्सनलाई हामी पिएक्स बराबर एक्स अथवा पिएक्सले मात्र पनि रिप्रेजेन्ट गर्न सक्छौँ। र यसलाई निकाल्न इको पावर माइनस ल्याम्डा इन्टु ल्याम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल, यो रिलेसन युज गर्छौँ। र यसमा एक्स भनेको 0, 1, 2 हुँदै हामी इन्फिनिटीसम्म एक्सको भ्याल्यु राख्न सक्छौँ। र त्यसै गरी यहाँ यो रिलेसनमा युज भएको ल्याम्डा भनेको ग्रेटर देन 0 हुन्छ, र यो पोइजन डिस्ट्रिब्युसनको प्यारामिटर हो। र त्यसै गरी एक्स भनेको अकरेन्स अफ द इभेन्ट, त्यसै गरी ल्याम्डा भनेको मिन अफ द अकरेन्स अफ द इभेन्ट अथवा एभरेज अकरेन्स अफ द इभेन्ट पर युनिट टाइम हो। यो सिम्बोल तपाईँहरूले याद गर्नु होला, तपाईँहरूलाई क्वेसनलाई सर्ट फर्ममा लेख्न अथवा सिम्बोलको फर्ममा लेख्न यसले सहयोग पुर्याउँछ। र यो फर्मुलालाई कसरी एप्लाई गर्ने र यसबाट प्रोबेबिलिटी कसरी निकाल्ने पिएमएफबाट पोइजन डिस्ट्रिब्युसन दिएको केसमा, त्यो बुझ्न हामी यहाँ प्रब्लम गर्छौँ एउटा। र यहाँ हामीलाई प्रब्लम दिएको छ जसमा हामीलाई प्रोबेबिलिटी सोधेको छ, वाट इज द प्रोबेबिलिटी भनेर। र यहाँ हामीलाई एउटा इन्सुरेन्स कम्पनीको डेटा दिएको छ जसमा 4000 मान्छेले चाहिँ आफ्नो आँखाको इन्सुरेन्स गर्ने रहेछन् कार एक्सिडेन्टमा। र यसरी हामीलाई एनको भ्यालु उसले 4000 प्रोभाइड गरेको छ। र अन एभरेजमा 10 पर्सनको चाहिँ कार एक्सिडेन्ट हुने रहेछ एभ्री इयर, कतिमा भन्दाखेरि 10 लाख मान्छे मध्येमा। र यसमा हामीलाई मोर देन 3 अफ इन्स्योर्ड विल कलेक्ट अन दायर पोलिसी भनेर सोधेको छ। र यसलाई सल्भ गर्नु अगाडि यसमा भएको इन्फर्मेसनलाई हामी लेख्छौँ। एकदमै सजिलो छ तपाईँहरूले। र हामीलाई नम्बर दिएको छ एन भनेको 4000, र प्रोबेबिलिटी हामीले निकाल्नु पर्नेछ यसरी 10 पर्सन कतिजनाबाट भन्दाखेरि 10 लाख व्यक्तिबाट छान्नुपर्नेछ। र योले प्रोबेबिलिटी रिप्रेजेन्ट गर्छ हाम्रो, यो कुरा तपाईँहरूले ख्याल गर्नुहोला। र प्रोबेबिलिटी अफ लस अफ बोथ आइज इन कार एक्सिडेन्ट, यो प्रोबेबिलिटी हो, यसलाई पीले रिप्रेजेन्ट गर्छौँ। 10 कतिजना मध्येमा भन्दाखेरि 10 लाखमा यसरी गर्छौँ। र यसले प्रोबेबिलिटी 0.0001 यो भ्यालु दिन्छ। र हाम्रो प्रोबेबिलिटीको भ्यालु एकदमै सानो छ, र साम्पल अथवा नम्बर अफ अब्जर्भेसन एकदमै ठुलो छ एन अथवा नम्बर अफ ट्रायल। र यस्तो केसमा हामी जहिले पनि पोइजन डिस्ट्रिब्युसनको युज गर्छौँ, सिन्स पी इज भेरी स्मल एन्ड एन इज लार्ज, सो इट फलोज the poison
डिस्ट्रिब्युसन र यो पोइजन डिस्ट्रिब्युसन यसले फलो गरेपछि यसको पिएमएफ हामी लेख्न सक्छौँ एज पिएक्स बराबर इको पावर माइनस लेम्डा इन्टु लेम्डाको पावर एक्स डिभाइड बाई एक्स फ्याक्टोरियल यसमा एक्स भनेको 0, 1, 2 र त्योभन्दा माथिको लेख्न सक्छौँ र अब हामीलाई ल्याम्डा चाहिएको छ ल्याम्डा भनेको मिन अथवा एभरेज र मिन अथवा एभरेज ल्याम्डा निकाल्न हामी फर्मुला युज गर्छौँ हामीसँग फर्मुला छ मिन ल्याम्डा इज इक्वल्स टु एन इन्टु पी र यो फर्मुला हामीले युज गर्छौँ मिन अथवा एभरेज निकाल्न ल्याम्डा बराबर एनपी र एनको भ्यालु हामीसँग छ यसरी 4000 इन्टु पी भनेको 0.0001 र यसको भ्यालु 0.4 आउँछ र यही भ्यालु हामीले युज गर्छौँ र हामीलाई मोर देन 3 अफ इन्स्योर्ड विल कलेक्ट अन्डर पोलिसीको प्रोबेबिलिटी निकाल्नु छ हेन्स द रिक्वायर्ड प्रोबेबिलिटी द्याट मोर देन 3 अफ द इन्स्योर्ड विल कलेक्ट on their policy is given by र यसलाई हामीले मोर देन 3 3 भन्दा बढी हुनु पऱ्यो योभन्दा बढी हुनु पऱ्यो पछि एक्स जहिले पनि ग्रेटर हुने भयो र यसलाई क्यालकुलेट गर्नुपर्नेछ र यो भनेको 3 भन्दा माथिको भ्यालु 4, 5, 6 हुँदै जाने हो र यस्तो बेलामा हामी यसलाई क्यालकुलेट गर्न डाइरेक्टली सक्दैनौँ र त्यस्तो केला बेस केसमा हामी इनइक्वालिटीको हेल्प लिन्छौँ र पिएक्स ग्रेटर देन 3 भन्नु र पिएक्स इज लेस देन 3 को सम जहिले पनि 1 हुन्छ र यसबाट पिएक्स ग्रेटर देन 3 निकाल्न 1 माइनस पिएक्स इज लेस देन 3 हामी यो रिलेसनलाई युज गर्छौँ यो भनेको 1 माइनस पिएक्स इज लेस देन 3 र यो तपाईँहरूले जहिले पनि सम्झिनुपर्छ यसरी इन्फिनिटीतिर अथवा ठुलो भ्यालुतिर हामीले क्यालकुलेसन गर्न पऱ्यो भने जहिले पनि यसरी यो रिलेसन यस्तो खालको रिलेसन सेटअप गरेर हामीलाई नोन हामीले निकाल्न सक्ने भ्यालुलाई मात्र लिएर प्रब्लमलाई सल्भ गर्छौँ र पिएक्स ग्रेटर देन 3 भनेको 1 माइनस पिएक्स इज लेस देन अर इक्वल टु 3 भन्नुको मतलब एक्सको भ्यालु हामीसँग 0, 1, 2, 3, 4 यसरी हुँदैछ र अहिले 3 र 3 भन्दा तलतिरको भ्यालुलाई लिनुपर्नेछ त्यो भनेको 0 पनि वहाँ पर्ने भयो 1, 2 र 3 पनि पर्ने भयो 3 र 3 भन्दा तलतिरको भ्यालु भनेको 0, 1, 2, 3 र यसलाई पिएक्स बराबर 0 प्लस पिएक्स बराबर 1 प्लस पिएक्स बराबर 2 प्लस पिएक्स बराबर 3 हामी यसलाई लेख्छौँ र त्यसै गरी 1 माइनस पिएक्स बराबर 0 भनेको अब यो हाम्रो पिएमएफमा एक्सको भ्यालु 0 हाल्ने हो र ईको पावर माइनस ल्याम्डा भनेको हाम्रो 0.4 छ इन्टु ल्याम्डा भनेको 0.4 छ यसको पावर 0 डिभाइड बाई 0 फ्याक्टोरियल प्लस ईको पावर माइनस 0.4 इन्टु 0.4 को पावर 1 डिभाइड बाई 1 फ्याक्टोरियल प्लस ईको पावर माइनस 0.4 इन्टु 0.4 को स्क्वायर डिभाइड बाई 2 फ्याक्टोरियल प्लस इको पावर माइनस 0.4 इन्टु 0.4 को क्युब डिभाइड बाई 3 फ्याक्टोरियल र हामीले एक्सको भ्यालु 0, 1, 2, 3 यसरी राख्न सक्छौँ र
वन माइनस र यो सबैबाट ई को पावर माइनस फोर यसरी पावरमा कमन लिन सक्छौँ र अब हामी 0.4 को पावर 0 भनेको 1 लेख्छौँ र 1 लाई 0 फ्याक्टोरियल भनेको नि 1 नै हुन्छ भ्यालु 1 ले डिवाइड गर्दाखेरि हामी यो भ्यालु 1 पाउँछौँ त्यसै गरी यो भ्यालु हामी 0.4 पाउँछौँ र यो भ्यालु हामी 0.08 पाउँछौँ त्यसै गरी यो फाइन लास्ट भ्यालु हामी 0.0107 पाउँछौँ र यो भ्यालुलाई सल्भ गर्ने भने 1 माइनस माइनस ई को पावर माइनस 0.4 भनेको 0.6703 1.4 प्लस 0.08 प्लस 0.0107 र यो भ्यालुलाई क्यालकुलेटरमा थिच्ने भने यो भ्यालु सबैलाई जोड्ने र योसँग मल्टिप्लाई गर्ने र त्यसलाई 1 घटाउने हो भने हामीले 0.0008 यो भ्यालु पाउँछौँ र यसरी हामीले चाहिएको रिक्वायर्ड प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ एकदम सजिलो छ यसलाई क्यालकुलेट गर्न तपाईँहरूले बस प्रब्लमलाई बुझ्नु पऱ्यो प्रब्लममा के सोधिएको के दिएको छ त्यो कुरा पत्ता लगाउनु पऱ्यो र तपाईँहरूले यो ईको पावर माइनस फोर थिच्न र फ्याक्टोरियल थिच्न क्यालकुलेटरमा राम्रोसँग जान्नुभयो भने प्रब्लम सल्भ गर्न एकदम सजिलो हुन्छ र तपाईँहरूले यो फ्याक्टोरियल थिच्न जस्तै कि 3 थिच्न सुरुमा भ्यालु थिच्नुहुन्छ यसरी 3 त्यसपछि सिफ्ट थिच्नुहुन्छ र साइन फ्याक्टोरियलको साइन यस्तो हुन्छ यो साइन क्यालकुलेटरमा देखिन्छ त्यो साइनलाई तपाईँहरूले थिच्नु पर्ने हुन्छ 3 सिफ्ट र फ्याक्टोरियलको यस्तो साइन हुन्छ यसलाई थिच्नुभयो भने 3 भ्यालु तपाईँहरूले पाउनुहुन्छ र त्यसै गरी ई निकाल्न हामीले अल्फालाई थिच्छौँ सुरुमा क्यालकुलेटरमा र त्यसपछि एलएनलाई थिच्छौँ अल्फा एलएन थिच्दाखेरि यसले ई देखाउँछ र ई आइसकेपछि यसको पावर यसरी थिच्छौँ यो पावरको सिम्बल हो र माइनस 0.4 यसरी हामीले यो भ्यालु थिच्छौँ र यसबाट 0.06703 यो भ्यालु आउँछ एकदम सजिलो छ यो कुरा ख्याल गर्नु होला तपाईँहरूले क्यालकुलेटरमा भ्यालु थिच्नको लागि एकदम सजिलो छ तपाईँहरूले विशेष रूपमा प्रब्लमलाई बुझ्नु पऱ्यो र पिएमएफलाई निकाल्न जान्नु पऱ्यो यहाँ भएको सिम्बोल यही सिम्बोलको आधारमा हामीले यसरी दिएको इन्फर्मेसनलाई लेख्न सक्छौँ र यसरी पिएमएफ लेखेर एभरेज निकाल्न यसरी सक्छौँ एन र पी हामीलाई थाहा भएको कन्डिसनमा र यो स्टेप तपाईँहरूले विशेष सम्झनुपर्छ जसरी 3 माथिको भ्यालु हामीलाई निकाल्न गाह्रो हुन्छ किनभने 3 माथि इन्फाइनाइट भ्यालुहरू छन् त सबैको प्रोबेबिलिटी निकाल्न हामी सक्दैनौँ त्यो कन्डिसनमा हामीले यस्तो खालको रिलेसन युज गर्छौँ सधैँभरि एक्सभन्दा जुन भ्यालु सानो छ एक्सको 3 भ्यालु जुन सानो छ त्यसलाई 1 घटाएर हामीले यसरी प्रोबेबिलिटी क्यालकुलेट गर्न सक्छौँ यसरी यो रिलेसन तपाईँहरूले एकदम विशेष रूपमा सम्झिनु पर्ने हुन्छ यस्तो केसमा जहिले पनि यसरी सर्टेन भ्यालुभन्दा एक्सको भ्यालु ठुलो आउने कन्डिसनमा हामी यो रिलेसन यस्तो खालको रिलेसनलाई युज गर्छौँ जहिले पनि यो सम्झिनुहुन्छ र यो सम्झिएपछि तपाईँहरूले क्यालकुलेसनलाई सही तरिकाले क्यालकुलेटरमा थिच्नुभयो भने यसले एक्युरेट भ्यालु दिन्छ एकदम सजिलो छ यसलाई हेर्नु होला बुझ्नु होला र तपाईँहरूलाई यो भिडियो हेर्दा कुनै कन्फ्युजन भयो भने हामीलाई सम्झाउन सक्नुहुनेछ त्यसको लागि 9 8
4959585895 यो हाम्रो सम्पर्क नम्बर। त्यसै गरी स्ट्याटिस्टिक्स लर्निङ नेपाल यो हाम्रो फेसबुक पेज हो, यसमा पनि हामीसँग जोडेर आफ्नो जिज्ञासा समस्याहरू राख्न सक्नुहुनेछ र हामी त्यसको समाधान तपाईँहरूलाई गराउनेछौँ। र यो भिडियो हेरिसकेपछि यसलाई कपीमा तिन चार पटक प्र्याक्टिस गर्नुहोला, एकदम सजिलो छ र प्र्याक्टिस गरेपछि तपाईँहरूलाई अझ सजिलो लाग्नेछ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।